आदर दर्शकबिन नमस्कार। एनएसडिटी स्टुडियो एचके को फेसबुकमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। अहिले चाहिँ हामी नेपाल मानचित्र बहसको 16औं श्रृङ्खलामा उपस्थित भएका छौँ र आजको मेरो कार्यक्रम निर्देशक हुनुहुन्छ देवमान लिम्बू र सहकर्मी प्रस्तुता टङ्क सम्बाम्फे। दर्शकवृन्द, हामीले यो नेपाल मानचित्र बहसको 16औं श्रृङ्खलासम्म आइपुग्दाखेरि नेपालको जुन मानचित्रलाई नेपाल सरकारले घोषणा गरिसकेपछि त्यो भारतले कब्जा गरेको जग्गा अथवा जमिन फिर्ता हुनुपर्छ भन्ने अभियान नै हो। अहिले पछिल्लो चरण अलिकति सुस्ताएको देखिएको अवस्था पनि देखिएको छ, तर त्यसलाई सुस्त अवस्थामा नहोस् भनेर पनि हामीले बारम्बार रूपमा यो कार्यक्रमलाई अगाडि बढाइरहेको अवस्था पनि छ। आज अलिकति हामी यो सुगौली सन्धिको बारे अलिकति के हो भन्ने कुरामा जान चाहन्छौँ। सुगौली सन्धि भन्ने बित्तिकै 1950 मा पनि भारत, ब्रिटिस र नेपालको त्रिपक्षीय सम्झौता भएको थियो र त्योभन्दा अगाडि 1815 मा अलिकति कन्फ्युज भयो त्यसमा, त्यो बारे म यहाँ एकछिन जान्छु है। यहाँ 1815 मा पनि सुगौली सन्धि भएको थियो। त्यही सुगौली सन्धिबाट नेपाल र तत्कालीन ब्रिटिस इन्डियाको जुन सिमाना कोरिएको थियो, सिमाना एउटा बाँधिएको थियो, त्यही सिमानालाई लिएर अहिलेसम्म विवाद आइराखेको अवस्था छ। यो विवाद अहिलेसम्म पनि निरन्तर रूपमा नेपाल सरकार र भारत बीचको टकराव परिरहेको अवस्था छ र यो सुगौली सन्धिले, तत्कालीन सुगौली सन्धिले के भनेको छ भन्ने सन्दर्भमा अलिकति हामीले त्यसलाई चाहिँ यहाँनिर केही ऐतिहासिक कुराहरू तपाईँहरूको समक्ष लिएर आएका छौँ खोज गरेर। यो खोज नै धेरै, यही सबै नै होइन, तर केही मात्रामा हामीलाई पनि अलिकति सजिलो होस् र यहाँहरूलाई आफ्नो कुरा राख्न पनि सजिलो होस् भन्ने उद्देश्यले केही कुराहरू यहाँ स्क्रिनसट गरेर हामीले ल्याएका छौँ। र जस्तो 1915 मा तत्कालीन ब्रिटिस र नेपालसँगको सम्झौता भएको जुन एउटा टिटी छ, जुन अहिलेको विवादित लिम्पियाधुराबाट बगेको नदीको बारे नै विवाद आएको छ, तर त्यति बेला स्पष्ट खाका के लेखिएको छ भने एउटा गोप्य पत्र भनेर पनि भनिएको छ र यो गोप्य पत्रमा एउटा एकदमै आधिकारिक यही तथ्यलाई पनि राखेर नेपाल सरकारले दाबी गर्न मिल्छ भन्ने खालको सीमा विज्ञहरूले भनिरहेको अवस्था हो। र त्यो धाराको 5औं धारामा जब 1815 मा सुगौलीमा भएको थियो त्यो सन्धि, त्यसको धारा 5 मा स्पष्टसँग नेपालको नक्सा चाहिँ लिम्पियाधुराबाट बगेर गएको नदीको, मुख्य नदीको धारदेखि पूर्व नेपाल, पश्चिम भारत भनेर सम्झौता गरिएको भन्ने कुराहरू यहाँ आएको छ। यही विषयहरूमा अलिकति हामी छलफलमा आएका छौँ। टङ्कजी, जुन अहिले यहाँनिर हामीले भन्दा पनि यो विशेष गरेर अध्ययनकै क्रममा यो केही तथ्यहरू लिएर हामीले यहाँ स्क्रिनसटमा देखाइराखेका छौँ। आज अलिकति यही 1815 तिर भएको सुगौली सन्धि र फेरि दोस्रो सुगौली सन्धि भएको थियो, अलिकति हामी यहाँ कन्फ्युज छौँ। हजुर, होइन? अब यहाँ म अलिकति स्पष्टीकरण गर्न चाहन्छु। लगभग 1815 डिसेम्बर 2 तारिक चाहिँ सुगौली, त्रिपक्षीय सुगौली सन्धिको लागि चाहिँ ड्राफ्टेड गरिएको रहेछ। अनि यो ड्राफ्ट गरे पछाडि मार्च
1816 बिट्विन इस्ट इन्डिया कम्पनी भनेको छ एन्ड राजगुरु गजराज मिश्र विथ चन्द्रशेखर उपाध्याय अफ नेपाल फलोइङ द एङ्ग्लो नेप्लिज वार भनेर भनेको छ 1814 देखि 1816 द ट्रिटी representative of Nepal surrender of British and contained the Nepal Western Territories to the British East India Company भनेर भनेको छ। यो चाहिँ 1815 मा चाहिँ ड्राफ्ट गरेर यसमा चाहिँ के भनेछ भने 1814 देखि 16 बीचमा चाहिँ यो सुगौली चाहिँ सन्धि भएको रहेछ त्रिपक्षीय। 14 देखि 16 सम्मको भएको त्यो युद्ध, तर त्यसमा 15 मै ड्राफ्ट चाहिँ रेडी भइसक्यो। 15 मा ड्राफ्ट रेडी भएको रहेछ हैन। यो चाहिँ डिसेम्बर 2 1815 मा चाहिँ ड्राफ्ट तयारी भएको रहेछ। अनि यो चाहिँ लगभग 16 को बीचमा भनौँ न 14 र 15 र 16 को बीचमा चाहिँ सही गरिएको रहेछ। यो चाहिँ त्रिपक्षीय सन्धि हो हैन। यो चाहिँ के भनेछ भने यो त्रिपक्षीय सन्धि जब बेलायतले भारतलाई शक्ति हस्तान्तरण गर्ने बेलामा चाहिँ यो ट्रिटीहरू गरिएको रहेछ। जुन बेला चाहिँ यो एक प्रकारले भनौँ न यो तपाईँले 1950 को सुगौली सन्धिको कुरा गर्नुभयो होला होइन, त्योभन्दा अगाडिको कुरा यो त्रिपक्षीय उसको चाहिँ जुन यो राणाकालमा भएको हुनसक्छ होइन। यो चाहिँ मैले 1815 को कुरा गरेको होइन। 1815 मा त इस्ट इन्डिया कम्पनीले नै यो डाइरेक्ट गरेको रहेछ, राज गरिरहेको। जस्तो मैले अघि नै भने यहाँलाई बुझाउन चाहेको के भने सुगौली सन्धि भन्ने बित्तिकै यहाँ दुईटा सुगौली सन्धि चाहिँ मुख्य रूपमा देखिएको अवस्था छ। अघि मैले 1815 यो चाहिँ गोर्खावार रहेछ। यो 1815 को कुरा छ नि, यो चाहिँ गोर्खावार द एङ्ग्लो नेप्लिज गोर्खावार भनेको छ। यो चाहिँ 1814 देखि 16 बीचमा भएको। त्यो जुन नेपालले अलिकति यहाँनिर त्यही जोड्न खोजेको मैले, जस्तो अलिकति हामी अहिले यो 1815 अथवा यो 16 को जुन यो सुगौली सन्धिको कुरा छ त्यसमा हामी अलिकति ध्यान दिउँ। कन्फ्युजनमा छौँ, कन्फ्युजनमा भन्दा पनि त्यसमा अलिकति ध्यान दिउँ। जस्तो त्यति बेलाको एउटा जुन प्रेस रेस्पेक्टिङ भन्ने एउटा रहेछ, त्यति बेलाको त्यो एउटा बुदामा एउटा जुन 5 नम्बरमा चाहिँ जुन अहिले लिम्पियाधुराबाट बगेको नै भन्ने कुरा आएको छ हजुर हैन। तर नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनीको युद्ध हो त्यति बेला, र त्यति बेला नेपाल चाहिँ पहिलोचोटि युद्धमा होमियो। कसरी होमियो भन्दाखेरि राज्य विस्तार गर्दै जाने क्रममा चाहिँ त्यो लडाइँ पर्दै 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 जाँदाखेरि त्यो अवस्थामा चाहिँ अब ब्रिटिस इन्डिया कम्पनीले अति राज गरिरहेको ठाउँ समेत गर्दै जाँदाखेरि जित्दै गयो, कब्जा गर्दै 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 नेपालीहरू पश्चिममा कुमाऊँ गढवालसम्म पुगेको ऊहरू छन्। अनि फेरि अब त्यस पछाडि अब लडाइँ हुँदै गर्दाखेरि पछाडि फेरि इस्ट इन्डिया कम्पनीले कब्जा जमायो। अनि कब्जा जमाइसकेपछि चाहिँ लास्टमा बाध्य भएर नेपालको अब हरेक आर्थिक स्रोतहरू हतियारहरू चाहिँ कमजोर भइसकेपछि चाहिँ बाध्य भएर यो सन्धि गरिएको भन्ने कुरा आएको छ। त्यति बेलाको सन्धिले जुन नेपालको सीमाङ्कन चाहिँ त्यति बेलै तय गरेको सीमाङ्कनको मुख्य आधार हो भनेर अहिलेको वर्तमान नेपाल सरकारले दाबी गरिरहेको छ। र भारतले यो विषयलाई इग्नोर गर्छ, उसले इग्नोर गरे पनि त्यति इन्कार गरेको चाहिँ छैन हैन। किनभने यो चाहिँ त्रिपक्षीय होइन, त्यति बेला ब्रिटिसले गरिसकेको होइन। त्यसो हुँदाखेरि तर पछाडि अलिक समय क्रम सँगसँगै बढ्दै जाँदा ब्रिटिसहरूले फेरि अलिकति समय अनुसार चाहिँ अलिक बढ्दै जाँदाखेरि अलिक केही अतिक्रमण गरेको भन्ने कुराहरू चाहिँ अहिलेको भारत सरकारले लगाइराखेको रहेछ। त्यति बेलै तिमीहरूले बोल्नुपर्ने हो हैन, त्यति बेलै अङ्ग्रेजले त यतै आइसकेको थियो भन्ने खालको। त्यसको मतलब उनीहरूले चाहिँ काला पानीमा चाहिँ आइसकेको थियो भन्ने कुरा चाहिँ
अहिले उनीहरूको दाबी रहेको छ। अँ, त्यति बेलै नेपाल सरकारले त्यो बोल्नु पर्थ्यो, किन बोलेन भन्ने खालको एक किसिमको उनीहरूको भनाइरहेको प्रष्टसँग बुझिन्छ। र नक्साहरू संशोधित हुँदै आउँदाखेरि केही मात्रामा त्यो पछिल्लो जुन सुगौली सन्धि पक्का भयो, तर त्यसमाथि पनि केही मात्रामा चाहिँ सुगौली सन्धिको बावजुद पनि केही मात्रामा चाहिँ कुती केरुङ अब यो व्यापार गर्ने मनासैले केही मात्रामा चाहिँ यता सर्दै आउँदाखेरि सजिलो हुने उपायले आएको भन्ने कुरो चाहिँ यथेष्ट प्रमाणहरू देखिएको अवस्था छ। र सीमा विज्ञहरूले पनि पछाडि आउँदै गर्दाखेरि यो सीमाहरू चाहिँ यसरी आउँदै आउँदै यहाँसम्म आएको भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि तर्क गरिरहनु भएको छ। अब यो तर्कलाई 1816 मा भएको सुगौली सन्धिको एउटा फर्स्ट पहिलो पार्ट भयो। त्यति बेला भारत र इस्ट इन्डिया कम्पनी र नेपालसँग भएको थियो र त्यही आधारलाई नै अहिलेसम्म नेपाल सरकारले हाम्रो सीमा यहाँ हो भनेर दाबी गरिरहेको अवस्था छ। र अहिलेको वर्तमान केपी सरकार ओलीले त्यही अनुसार दाबी पेश गरेर नेपालको नक्सा सार्वजनिक गरेको र अब त्यसैमा अहिले चाहिँ धेरै ठुलो विवाद भइराखेको अवस्था हो। अब यो हेर्ने हो भने प्रमाणको रूपमा हेर्ने हो भने योभन्दा पुरानो प्रमाण चाहिँ लगभग पाइँदैन पनि, किन भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ त्यस्तो सुगौली सन्धिहरू भएको देखिन्न। अनि त्यो भएकोले पनि अब भारत सरकार चाहिँ यो अत्याधिक पुरानो प्रमाण देखाउँदाखेरि लगभग अब मेरै हो भनेर दाबी गर्ने ठाउँहरू नरहेको पनि देखिन्छ। यो यसले गर्दाखेरि यहाँनिर के भनिएको छ भने एक इतिहास अनुसन्धानकर्ता होइन का अनुसार उहाँले चाहिँ के भन्छ, अवन्तिका रेग्मीका अनुसार है, इस्ट इन्डिया कम्पनी र कम्पनीका गभर्नर जनरल फ्रान्सिस एडवर्ड र अर्डन हेस्टिङ्गन्स लर्ड मोइरा भन्ने गरिन्छ। उनले 1815 मा पठाएको पत्रले नै सुगौली सन्धिको आधार तयार पारेको हो भन्ने कुरा छ। जुन उनीहरूको त्यति बेलाको तयार गरेको बुदा नम्बर 5 मा प्रष्टसँग उल्लेखित छ। लिम्पियाधुराबाट बगेको नदी काली नदी मुख्य नदी नै त्यही हो र त्योबाट बगेको सिधा धारदेखि सबै चाहिँ नेपाल, पूर्व नेपाल, पश्चिम भारत र पश्चिममा पूर्वमा भारतले पश्चिममा आएर त्यहाँका रजौटाहरूसँग अथवा त्यहाँका स्थानीय जनताहरूसँग चाहिँ कुनै किसिमको तिरोसिरो करहरू उठाउन नपाउने अथवा कुनै किसिमको त्यस्तो घुलमिल गर्न बन्देज गर्ने आफ्नो नेपाल सरकारको तर्फबाट र भारतको इस्ट इन्डिया कम्पनीले पनि पूर्वमा गएर त्यस्तो कुनै कार्य गर्दैन भन्ने खालको सम्झौता भएको भन्ने चाहिँ यो पुरानो सबभन्दा हजुर पुरानो चाहिँ यही हो भन्ने खालको आएको छ। अब यो चित्रमा हेर्दाखेरि पनि अमेरिकामा रहेको सबैभन्दा पुरानो यो ट्रिटीको एउटा चाहिँ नक्सा छ, त्यसमा पनि चाहिँ अङ्ग्रेजीमै लेखिएको छ, काली आर भनेर लेखिएको छ। काली आर भनेको चाहिँ काली रिभर भनेर बुझ्नु पर्यो होइन। अनि त्यो हिसाबमा चाहिँ त्यसलाई मध्यनजर गर्ने हो भने त्यो बेलादेखि नै यो जुन कालीलाई महाकाली भनिएको हो खासमा होइन, त्यो महाकाली नदी चाहिँ हाम्रो देशको मुख्य चाहिँ सीमा हो भन्ने कुरा चाहिँ बुझ्न आयो। अब त्यस पछाडि धेरै नक्साहरू चाहिँ निकाल्ने क्रमहरू भएको रहेछ। जस्तो ब्रिटिस सर्वेले अफ इन्डिया मेप भनेर निकालेको छ, ऊ त्यो देखिँदैछ स्क्रिनमा। यो 1837 मा पनि त्यही काली आरलाई नै मानेको छ क्या। र त्यस पछाडिदेखि 1856 कता कता हुँदै आउँदाखेरि आइपुग्दा चाहिँ त्यो अलिकति सर्दै आयो अथवा त्यसलाई चाहिँ देखाउन छोडियो भन्ने कुराहरू चाहिँ सीमाविदहरूले पनि बताइराखेको अवस्था छ। र यो 1816बाट लिएर अब अहिले 27 सम्म आउँदा पनि यथास्थानकै काली नदीको मुहानदेखि बगेको नदीलाई नै पूर्व पश्चिम छुट्याइसकेपछि यही नै एउटा मुख्य नेपालको अहिलेको आधिकारिक प्रमाण हो भनेर चाहिँ बुझ्न सकिन्छ। त्यसकारणले गर्दा हामीले यही विषयलाई चाहिँ के रहेछ भन्ने कुरोहरू नेपाल मानचित्र बसहरू सञ्चालन गर्दै गर्दाखेरि हामीले पनि हाम्रो तर्फबाट
के रहेछ त केही प्रमाणहरू पाइन्छ कि होइन अथवा पाइन्छ अहिले त होइन सबै पाइन्छ नि त। सस्तै छ। त्यसलाई चाहिँ स्क्रिनसट गरेर तपाईँहरूको समक्ष यहाँनिर प्रस्तुत गरेका छौँ। अब रह्यो यो भयो त्यति बेलाको तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल बीच भएको युद्ध पछाडि नेपालले सन्धि गरिएको थियो। त्यति बेला नेपालको तपाईँको पूर्वमा टिस्टा, पश्चिममा काङ्गडा भनेर चाहिँ अब हामीले पढिरहेको अवस्था पनि थियो, अथवा त्यस्तो राष्ट्रिय गीत पनि गाउँदै गरेको थियो। एकदम ठुलो ग्रेट नेपाल थियो त्यति बेलाको, नेपाल एकदमै ठुलो थियो। तर त्यति लडाइँ गर्दै गर्दाखेरि तत्कालीन अवस्थामा नेपालीहरूको वीरताको गाथा अथवा वीर जुन लड्ने एउटा घुँयत्रो हतियार अब खुकुरी यस्तै खुँडाहरूले पनि लड्ने जुन कला शैली अथवा लड्ने एउटा जुन शैली क्षमता देखेर नै त्यति बेला नै ब्रिटिस तत्कालीन इस्ट इन्डिया कम्पनी ब्रिटिस चाहिँ यिनीहरूलाई हाम्रोमा प्रयोग गर्न सकिन्छ भन्ने त्यतिखेरै सोचिसकेको अवस्था र केही मात्रामा कुमाउँ गढवालहरू पछाडि फेरि त्यस पछाडि फिर्ती गर्ने क्रममा युद्ध हुँदै गर्दाखेरि केही चौतरियाहरूले इस्ट इन्डिया कम्पनीसँगै हात मिलाएर पनि त्यति बेलै उनीहरू त्यहाँ बसेको अवस्था हो होइन। त्यस पछाडि त्यो इस्ट इन्डिया कम्पनीमा अनौपचारिक रूपमा चाहिँ समावेश हुँदै भर्ती हुँदै गएको कुराहरू चाहिँ इतिहासको यो एउटा ठेलीमा पाइने रहेछ। अब यसलाई त्यस पछाडि गोर्खा भर्ती पनि भइराख्ने त्यो आधिकारिक नभए तापनि अब इस्ट इन्डिया कम्पनीले चाहिँ मान्छे लगेको भर्ती गरेकै, त्यस कारणले गर्दा पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा प्रयोग भयो, धेरै मान्छे भयो होइन, धेरै मान्छे मर्यो। अब नेपालीहरू कति मर्यो भन्ने कुराहरू त अब यकिन नै छैन। अनि त्यसो हुँदाखेरि अब जब 1945मा भारत स्वतन्त्र हुँदै गर्दाखेरि दोस्रो विश्वयुद्ध पनि लगभग समाप्त भइसकेको अवस्था थियो। साथसाथै भारत पनि अब इस्ट इन्डिया कम्पनी अथवा ब्रिटिस साम्राज्यबाट छोडेर मुक्त हुने अवस्था गइसकेको थियो, अथवा मुक्त हुँदै गर्दाखेरि त्यत्रो इस्ट इन्डिया कम्पनीमा जम्मा गरेर राखेको गोर्खा रेजिमेन्टहरूलाई चाहिँ अब ब्रिटिसलाई त गाँडो हो, के गर्ने, अब कहाँ लाने होइन हो। यो अवस्था चाहिँ त्यति बेला देखिएको भन्ने कुरा आयो। अनि त्यति बेला नै त्रिपक्षीय फेरि सन्धि भयो 1950 को सन्धि भनिन्छ। त्यो सन्धिले तपाईँको होइन 1947 हो, 50 होइन, 1950 हो त्रिपक्षीय सन्धि। यो त ट्रिटी इन्डियासँग चाहिँ 1950 जुलाई 31 भनिएको छ होइन। त्यो सन्धि भइसकेपछि त्यति बेला चाहिँ के भयो भने होइन 1947 हो दोस्रो सन्धि भयो। त्यो चाहिँ त्रिपक्षीय सन्धि हो। त्यो सन्धि चाहिँ किनभने ब्रिटिसले छोड्दै गर्दाखेरि भएको हो कि। हजुर। त्यति बेला अनि छोड्दै गर्दाखेरि भएपछि के भयो भन्दाखेरि ब्रिटिसले 4वटा रेजिमेन्ट युकेमा लाने, बाँकी रेजिमेन्ट चाहिँ भारतमा छोडिदिएर त्यति बेला चाहिँ तपाईँको आधिकारिक रूपमा चाहिँ भर्ती सुरु गरिएको भन्ने कुरा आएको छ आधिकारिक रूपमा। अनि त्यति बेला त्यस पछाडि चाहिँ नेपाल सरकारसँग स्वीकृति लिएर भर्ती सुरु भएको भन्ने कुरा आएको छ। यो 1950 को त पछाडि भारत र नेपालको सन्धि मात्रै हो, यसरी बुझ्नुपर्ने हुन्छ। यहाँनिर मैले त्यही तरिकाले लिएको यहाँ बुझेको छु। यहाँनिर हेरौँ होला। अलिक यो गम्भीर विषय छ होइन। हजुर। गम्भीर विषय भएकोले गर्दाखेरि तपाईँ पुरानो आधारहरू हामीले लिनुपर्ने हुन्छ, किनभने यो चाहिँ हामीले आफ्नो विचार राखेर हुँदैन, किनभने यो इतिहास बोल्ने कुरा हो होइन। त्यो भएकोले अब इतिहास बोल्नुपर्ने भएकोले हामीले चाहिँ सम्पूर्ण रूपले त्यो चाहिँ अब हेर्नुपर्ने हुन्छ। त्यो त्रिपक्षीय सम्झौता पछाडि चाहिँ एक प्रकारले जुन ब्रिटिसको आर्मी थियो त्यो आधी भन्दा पनि 4वटा पल्टन चाहिँ ब्रिटिसले लाने, अनि बाँकी पल्टन चाहिँ के अरे इन्डियामै रहने भन्ने खालको सम्झौता भएको भन्ने कुराहरू त्यति बेलादेखि एक प्रकारले सम्झौता भएको र
त्यही समयदेखि नै नेपाल के अरे एकदम एउटा कानुनी प्रक्रिया रूपमा चाहिँ भर्ती सुरु भएको भन्ने कुराहरू आएको छ। हजुर। जस्तो त्यसमा यहाँनिर के भनिएको छ भने जस्तो यहाँनिर भनौँ न यो मुद्दामा चाहिँ भारतको स्टेटमेन्ट्स पत्रिकाले 1958 अप्रिल 24 को अङ्कमा लेखेको थियो कि भर्ती केन्द्रबाट प्रत्येक साल करिब यो 500 जवानका दर सिपाहीहरू भर्ती गरिनेछन् भन्ने कुरा आएको छ। त्यो चाहिँ सिङ्गापुर र उसको लागि मात्रै हो, युके को लागि मात्रै हो। हजुर। अब भारतको लागि चाहिँ फेरि त्यो बेग्लै छ। लगभग अहिले भारतमा 40,000 को रूपमा चाहिँ नेपाली सैनिकहरू गोर्खा सैनिकहरू रहेको छ। अब त्यस बाहेक उता ब्रिटिसमा लगभग 3,000 को हाराहारीमा सैनिकहरू चाहिँ अहिले कार्यरत रहेको बुझिएको छ। त्यो भएकोले गर्दाखेरि यो मुद्दा चाहिँ त्यति बेलादेखि नै उठिरहेको हो, जबकि अहिले पछिल्लो चरण चाहिँ यसको मुद्दा चाहिँ एकदमै व्यापक रूपमा उठेको थियो। हजुर। जस्तो यहाँनिर अघि मैले भने जस्तो हाम्रो यो दोस्रो विश्वयुद्ध पछाडि तपाईँको बेलायत अनि 1947 नेपाल भारत र बेलायतको सरकारबीच त्रिपक्षीय सन्धि भएको हो। त्यो सन्धिमा नै जुन यो त्रिपक्षीय सन्धि भइसकेपछि गोर्खा ब्रिगेडका केही बटालियन भारतमा र केही बेलायती सेनामा राखिए भनेको छ। त्यसबाट त्यति बेलादेखि चाहिँ आधिकारिक रूपमा चाहिँ सुरु गरिएको भन्ने कुरा आएको छ। अब यहाँनिर अलिकति पृष्ठभूमि अलिक अगाडि जाँदाखेरि के हुन्छ भने तत्कालीन राणा शासनले पनि त्यसमा चाहिँ स्वीकृति दिएको छ। त्यसमा स्वीकृति दिँदाखेरि के भनिएको छ भने यदि नेपाल सरकारको विरुद्ध प्रयोग गरिँदैन भने र अर्को कुरो उनीहरू भर्ती हुन चाहन्छन् भने स्वीकृत रहनेछ भनेर तत्कालीन राणा सरकारले पनि साइन गरेको अवस्था रहेछ। हजुर। त्यस पछाडि नै निरन्तर रूपमा यो भर्ती केन्द्र चाहिँ अहिलेसम्म लागिरहेको अवस्था छ र अहिले आएर चाहिँ यो विषयलाई अब अहिलेका परराष्ट्र मन्त्री प्रदीप गेवालीले अब यसलाई पुनर्मूल्याङ्कन गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति आएको छ, जसले चाहिँ फेरि भारतमा पनि नभएर युकेमा पनि केही मात्रामा चाहिँ यो विषय चाहिँ खुब चासोको विषय रहेको भन्ने पछिल्लो चरणको आँकडाले बुझाएको छ र यो विषय सरकारको लेभलतर्फबाट उठिरहेको भन्ने यो एउटा विषय चाहिँ चलिरहेको छ भन्ने चाहिँ बुझ्न सकिन्छ टङ्क सर। हो, अवश्य पनि। अब यो जति पनि हामीले अहिले प्रुफहरू राख्यौँ, यो प्रुफ राख्नुको अर्थ चाहिँ के हो भन्दाखेरि लिपुलेक, लिम्पियोधुरा, यो कालापानी यो चाहिँ हाम्रै देश हो, हाम्रै सीमाभित्रको ठाउँ हो भनेर चाहिँ हामीले दाबी गर्न खोजेको हो र सबैभन्दा पुरानो चाहिँ इतिहास चाहिँ यी नै हुन् भनेर चाहिँ हामीले यो प्रस्तुत गर्न खोजेको हौँ। र योभन्दा अगाडि तपाईँले यो स्क्रिनसटमा पनि तपाईँले देखिसक्नुभयो र तपाईँहरूले गुगलमा सर्च गरेर पनि यो कुराहरू देख्न पाउनुहुनेछ। र यदि तपाईँहरू चाहिँ लेखक हुनुहुन्छ अथवा चाहिँ भिडियो ब्लगर हुनुहुन्छ, समाचार चाहिँ कर्मी, सञ्चारकर्मी हुनुहुन्छ, यो आदि इत्यादि जे हुनुहुन्छ, तपाईँले यी कुराहरूलाई चाहिँ एकदम जोरदार साथ उठाएर लिपुलेक, लिम्पियोधुरा र कालापानी चाहिँ हाम्रै देशको सिमानाभित्र रहेको प्रमाण चाहिँ प्रस्तुत गर्नुहोस्। किन भन्दाखेरि हामी यो सीमाको कुरामा चाहिँ हामी पक्कै कमजोर छैनौँ। यही कमजोर नभएको हिसाबले पनि चाहिँ भारतले हाम्रो चाहिँ विषयमा चाहिँ इग्नोर गरिरहेको अवस्था छ। तर उसले इग्नोर गर्यो भन्दैमा हामी चाहिँ चुप लागेर बस्ने स्थिति छैन। सम्पूर्ण नेपाली जनताहरूले चाहिँ यी प्रमाणहरूको कुरालाई अगाडि बढाएर नेपाल सरकारलाई दबाब दिँदै पुनः त्यो चाहिँ सन्धि कुन हिसाबले भएको र हाम्रो जग्गा जमिन कुन हिसाबमा आएको भन्ने कुरा चाहिँ तार ताकेता गरिरहनु पर्ने देखिन्छ। किन भन्दाखेरि
अहिलेको नेपालको स्थिति चाहिँ नि एक प्रकारले अब कोरोना भाइरसको सङ्क्रमण र राजनीतिक उथलपुथल यो कारणले गर्दाखेरि अलिकति सीमा विवादको कुरा चाहिँ नि ओझेलमा परे जस्तो देखिए पनि यसको जुन एउटा प्रक्रिया चाहिँ निरन्तर चलिरहेको छ र हामी नेपाली दाजुभाइले पनि यो कुरा चाहिँ हामीले ओझेलमा पार्नु हुँदैन। किन भन्दाखेरि योभन्दा अगाडि यो प्रकृतिको सीमा विवादको कुरा उठाउन नसकिरहेको अवस्थामा अहिले 2/3 सरकार जो केपी ओलीले चाहिँ नै हाँकिरहेको छन् र यो सरकारले यो कुरा उठान गरिदिएको छ। जुन कुरा यो धेरै अगाडि उठाइयोस् भन्ने खालको हामीले सोचेका पनि थियौँ होइन, तर अब त्यो रहेको थिएन, तर यसबाट एकदम जोरदार ढङ्गले उठेको छ र अब हामीले यो कुरा चाहिँ हामी आज मात्रै होइन, अब जबसम्म यो भूभाग हामी पाउँदैनौँ तबसम्म यो कुरा हामी गरिरहनेछौँ। हामी रहौँ या नरहौँ अथवा हाम्रा सन्ततिहरूले यो कुरा चाहिँ नि बुझ्न जरुरी छ र हाम्रो सन्ततिहरूलाई बुझाउनको लागि पनि यो प्रकारको चाहिँ नि कार्यक्रम गर्न जरुरी छ र हामीले हङकङबाट निरन्तर यो एउटा नेपाल मानचित्र बहसको रूपमा चाहिँ नेपालकै सीमाको कुरालाई बिजोड रूपमा उठाउने हाम्रो उद्देश्यको साथ यो काम गरिरहेका छौँ। तपाईँहरूले विश्वभर यो कुराहरू हेरिरहनु भएको होला, सुनिरहनु भएको होला। कृपया तपाईँहरूले पनि आफ्नो प्रतिक्रियाहरू राख्नुहोस् र तपाईँले जाने बुझेका कुराहरू चाहिँ यो कमेन्ट बक्समा राख्नुहोस्। तपाईँले कमेन्ट बक्समा राखेको कुराहरू हामी पढेर सुनाउँछौँ र अन्य चाहिँ जो सीमासँग चाहिँ एकदमै उहाँले नजान्नु भएको कुराहरू हामी चाहिँ त्यो कुराहरू पढिदिएर सुनाएर अथवा लेखबाट अथवा समाचारबाट अथवा यही नेपाल बहसको चाहिँ नेपाल मानचित्र बहसको चाहिँ स्टुडियोबाट यो कुराहरू हामी अगाडि ल्याउन सक्छौँ र केही कुरा हामीले प्रस्तुत पनि गरिरहेका छौँ। इन्द्रजी अब यो ठिकै छ ढङ्गजी, यो जुन अघि नै यो विशेष गरेर यो सुगौली सन्धि भन्ने बित्तिकै हामी अलिकति कन्फ्युज छौँ। यसमा चाहिँ कन्फ्युज नहुनु होला भन्ने हाम्रो एउटा तर्क रह्यो। जस्तो यो सुगौली सन्धि पछाडि आउँदै गर्दाखेरि यो ब्रिटिसहरूको अथवा यो ब्रिटिसहरूले जब भारतलाई छोड्दै जाँदाखेरि 1947मा चाहिँ त्रिपक्षीय सम्झौता भएको भन्ने कुराहरू पनि आयो। त्यति बेला नै यो त्यति बेला त्रिपक्षीय सम्झौता जम्मा भएका तत्कालीन अवस्थामा जम्मा भएका गोर्खा सैनिकहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमै नै लिएर त्यो सम्झौता भएको देखिएको छ र त्यसमा 4वटा रेजिमेन्ट ब्रिटिसले राख्यो, बाँकी रेजिमेन्ट भारतमा राखेको भन्ने कुरा आएको छ। अब त्यसलाई सहमति जनाउनको निम्ति तत्कालीन श्री 3 महाराजा पद्म शमशेर जवाराले हस्ताक्षर गरेको भन्ने कुरा बुझिएको छ। त्यसमा उनको अभिव्यक्ति के छ भने यदि नेपाल जो भर्ती गरिन्छ गोर्खा, अब त्यति बेला गोर्खै भन्ने चलन थियो है, हजुर, अहिले पनि नेपाली भन्दैन, त्यति बेला गोर्खै मात्रै भन्ने चलन रहेछ कि क्या हो? हजुर, गोर्खाहरू भर्ती गरेर लाँदै गर्दाखेरि यदि नेपाल सरकारको अथवा हित अनुकूल विरुद्ध यदि प्रयोग गरिँदैन भने र उनीहरू स्थानीयहरू यदि भर्ती हुन चाहन्छन् भने मेरो सरकारको आपत्ति छैन भनेर तत्कालीन अवस्थामा श्री 3 महाराजा पद्म शमशेरले त्यो पत्रमा चाहिँ त्यो सहमतिमा हस्ताक्षर गरिसकेपछि आधिकारिक रूपमा भारत र बेलायतमा ब्रिटिस सेनाको भर्ती जाने क्रम चाहिँ निरन्तर रूपमा रह्यो र यो अहिलेसम्म आइराखेको छ। र यही विषयलाई अहिले फेरि हामीले राष्ट्रिय जुन नेपाल मानचित्र बहससँगै जोडिएका छौँ, किनभने यो निकै महत्त्वपूर्ण विषय पनि भएकोले गर्दा र अहिलेसम्म आइपुग्दाखेरि यो विषयले धेरै ठुलो चोटिलो यसको एउटा मुद्दा बनिरहेको अवस्था छ नेपाल सरकार र भारत सरकार र साथै ब्रिटिस सरकारको लागि पनि। नेपाल सरकारसँग अहिले बहसको कुराहरू पनि आइराखेको छ, तर बहस सँगसँगै के छ भने तत्कालीन इस्ट इन्डिया कम्पनीले छुट्याइदिएको भूमि
छुट्याइदिएको रेखा नै हो भन्ने कुराहरू आएको छ। अब यहाँनिर जाउँ त्यसलाई नै आधार मान्ने नै अहिले मान्नुपर्छ भन्ने विज्ञहरूको भनाइ आएको छ। अब यो रह्यो 1947 सम्मको त्रिपक्षीय सन्धिको कुरा अथवा सहमति कुरा। अब लागौँ यो 1950 को सन्धि, यो 1847 देखि 1950 झन्नै 50 वर्ष जति नै भएछ झन्नै। हजुर। त्यसमा अहिले 1950 को सन्धि जुन नेपाल र भारतसँग गरिएको थियो, नेपाल सरकारले एकदमै अमान्य भयो भनेर बारम्बार यसलाई चाहिँ फेरि संशोधन गर्नुपर्छ भनेर आवाज उठाइराखेको अवस्था पनि हो। र त्यो हिसाबले हेर्ने हो भने नेपाल र भारतले गरेको 1950 को सन्धिको 10वटा धाराहरू, 10वटा सन्धि गरिएको रहेछ। 10वटा सन्धिमा को बुँदा नम्बर 8 मा के भनिएको छ भने जति पनि जहाँ तक यहाँ जिकिर गरिएका कुराहरूको सम्पर्क छ ती सबै यो सन्धि पत्रले भारतको तर्फबाट ब्रिटिस सरकार र नेपाल सरकारका बीच भएका अघिका, यहाँ बुझ्नु होला है, अघिका सब सन्धि पत्र, स्वीकार पत्र, कबुलियतनामाहरू खारेज गर्छ भन्ने बित्तिकै यसले के बुझाउँछ भने त्यति बेलाको ब्रिटिससँग गरिएको सम्झौता जुन सुगौली सन्धि गरिएको थियो तत्कालीन इस्ट इन्डिया कम्पनीसँग, त्यो खारेज हुने बित्तिकै यसले के बुझाउँछ भने पश्चिममा कुमाउ गढवाल नेपालको सीमा हो भन्ने त प्रष्ट बुझायो नि। र पश्चिम यता पूर्वमा टिस्टासम्म, किनभने त्यो सन्धि खारेज गरिन्छ। यो जुन अहिलेको 1950 को भारत र नेपालको सन्धिले तत्कालीन अवस्थामा ब्रिटिससँग गरिएका जति पनि सम्झौताहरू छन् त्यो खारेज हुनेछ भनेर बुँदा नम्बर 8 मा लेखिएको छ। अनि यसले चाहिँ के बुझाउँछ भने त त्यही हिसाबले नै हो भने त नेपालको सीमा ग्रेटर नेपालमा जाने हो नि त, हैन? हो, यहाँनिर हामीले यो चाहिँ बुझ्नुपर्ने रहेछ। तर अब यो हरेक सन्धि पत्रहरू अब बकैदा तत्कालीन शासकहरूले अब हस्ताक्षर गरेका यो मुख्य बुँदाहरू छन्, सहमति पत्रहरू छन्। अब यसलाई टेकेर नेपाल सरकारले कार्यान्वयन गर्न सक्नुपर्छ भन्ने नै हो। अब नेपाल सरकारले सक्दैन, नेपाली जनताले निरन्तर रूपमा आवाज उठाउनुपर्छ र उठाइरहनुपर्छ। नेपाली जनताले नै आवाज उठाएर सबैका मुखमा यो ऐतिहासिक प्रमाणहरू चाहिँ यस्तो भनेर बुलन्द रूपमा आवाज उठाइराख्यो भने भोलि गएर भारत सरकारले त्यो उसको त भन्ने आधारै केही छैन। तपाईँ हामीलाई थाहै छ भारत सरकारले भन्ने भनेको के हो भन्दाखेरि भाइ दाजुभाइको सम्बन्ध हो, यो विषय नगर्ने हो, यो कुरा नउठाएकै राम्रो भन्ने खालको तर्क मात्रै गरिरहेको अवस्था हो। अब नेपाल सरकारले बसौँ छिटो समाधान गरौँ भन्दाखेरि इग्नोर गरिरहेको अवस्था पनि हो। यो यस्तो अवस्था भएकोले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ के रहेछ त भन्ने कुराहरू तपाईँहरूलाई हामीले बुझेका भन्दा पनि हामीले चाहिँ यो खोजेर ल्याएका छौँ। तपाईँहरूले पनि खोजेर यो ल्याउन सक्नुहुनेछ। त्यो तरिकाले चाहिँ हामीले आफूले चाहिँ बहस गरिरहनुपर्छ भन्ने लाग्छ र यो बहस एकदमै जायज छ, आधिकारिक छ, ऐतिहासिक आधार छन्। त्यस कारणले पनि हाम्रो चाहिँ पल्ला माथि छ। यो पल्ला माथिलाई हुँदाहुँदै फेरि हामीले पछि हट्नु हुँदैन भन्ने एउटा हाम्रो तर्क छ, अथवा हाम्रो एउटा यो पल्लालाई चाहिँ चाँडोभन्दा चाँडो नेपाल सरकारले कार्यान्वयन गरोस् अथवा निरन्तर रूपमा लागि परोस् भन्ने नै उद्देश्यले चाहिँ हामीले हङकङको तर्फबाट यो मानचित्र बहस सञ्चालन गरिरहेका छौँ। यो रह्यो टङ्कजी, अलिकति कुरा हामीले प्रष्ट भयौँ होला नि अलिअलि त, होइन? निश्चित रूपमा हामी किन भन्दाखेरि यो लगभग आज हामीले यो सन्धिको विषयमा कुरा गऱ्यौँ र हाम्रा दर्शकवृन्दहरूले पनि कतै तपाईँहरूलाई कन्फ्युज भयो भने तपाईँहरूले चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। जबकि हामीले 1815 देखि यता हालसम्म भएका भारत इन्डिया र भारत ब्रिटिस इस्ट इन्डिया
यो कम्पनीसँग भएका ट्रिटीहरूको विषयमा हामीले उठान गरेका छौँ र तपाईँहरूले पनि यो विषयमा चाहिँ खोजी नीति गर्नुहोला। किन भन्दाखेरि हामी सारा नेपालीको दायित्व हो कि जुन बेला आइपर्छ त्यो बेला त्यो कुरा चाहिँ हामीले गम्भीर रूपमा चाहिँ हामी उभ्नुपर्ने हुन्छ। हो, जुन बेला त्यो कुरा आएन र ठिकै छ, तर अहिले सरकारले पनि चासो लिइरहेको अवस्था र अर्कोतिर हामी नेपालीहरूको पनि जनचासो एकदमै बढिरहेको अवस्था र एकातिर भारत सरकारले चाहिँ नि हाम्रो देशको जग्गा मिचिरहेको अवस्था, यो तीनवटा कुराहरू एकैपटक आएको हुनाले हामीले चाहिँ अब एकदमै गम्भीर ढङ्गले यो विषयमा लाग्न जरुरी छ। किन भन्दाखेरि यो विषयमा हामीले हेलचेक्रे गऱ्यौँ भने भोलि हाम्रो देश चाहिँ नि नरहन पनि सक्छ, किनभने उसले बिस्तारै बिस्तारै मिचेर नेपालै लिन पनि सक्छ। त्यो भएकोले हामी आफ्नो देशको लागि चाहिँ सबै जनता सजग हुनुपर्छ र सरकार पनि सजग हुनुपर्छ र सरकारलाई सजग गर्ने काम चाहिँ जनताको हो। किन भन्दाखेरि जनताले नै नेताहरू चुनेर सरकारमा पुर्याइएको हो। यो कारणले गर्दा तपाईँ हामी चाहिँ सजग हुन जरुरी छ र आजको यो ट्रिटीले अथवा यो सन्धिको विषयले तपाईँहरूले धेरै कुरा थाहा पाउनुभयो होला भन्ने हामीलाई लागेको छ र लगभग हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। र जस्तो हामीले हुन त अब यो ऐतिहासिक कुराहरू हुन् होइन, अब यो त्यति बेला हामी कल्पनामा थियौँ होला, अब जन्मिने र नजन्मिने कल्पनामा थियौँ होला है, कुन दुनियाँमा थियौँ होला, तर पनि एउटा यो इतिहासको कुरालाई अहिले खोतल्दै जाँदाखेरि अहिले हामीले उठाउने मौका पायौँ होइन। जस्तो यहाँनिर तत्कालीन अवस्थामा धेरै केही सन्धिहरू भएका छन्, तर मुख्य गरेर यो भारतको अहिले जुन भारतले मिचिरहेको नेपालको जमिन छ त्यो जमिनसँग जोडिएर आएको यो मुद्दा भएकाले गर्दा, यो विषय भएकाले गर्दाखेरि यो उठान गर्न आवश्यक थियो र के रहेछ भन्ने कुराहरू हामीले यो बुझ्दै जाँदाखेरि यहाँसम्म पुगेका छौँ। जस्तो अलिकति कन्फ्युज नहुनको लागि म यहाँहरूलाई फेरि पनि भन्न चाहेँ, हामीले 1815 को अथवा 16 को सन्धि जुन तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपालसँग गरेको सन्धि र त्यस पछाडि इस्ट इन्डिया कम्पनीले भारत छोड्दै गर्दाखेरिको त्यति बेला चाहिँ 1847 मा चाहिँ जुन छोड्दै गर्दाखेरि त्यो चाहिँ 1947 भन्नु सरी है, छोड्दै गर्दाखेरि त्यो त्यसमा जुन विवादहरू, यो आर्मीहरूका विवादहरूलाई सल्टाउने सन्धि र अन्तिममा गएर भारत स्वतन्त्र भइसकेपछि नेपालसँग गरेको यो 1950 को सन्धि, यो तीनटा सन्धिलाई मात्रै तपाईँहरूले अध्ययन गर्नु हो भने, एक प्रकारले भन्ने हो भने नेपालको नक्सा प्रष्ट कहाँ हो भन्ने कुरो चाहिँ यो ऐतिहासिक तथ्यले देखाउने रहेछ भन्ने बुझेका छौँ हामीले, र तपाईँहरूले पनि त्यो विषयलाई चाहिँ अध्ययन गर्नुहुन यहाँ हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अलिकति यहाँनिर कता प्रतिक्रिया आएको जस्तो देखेको थिएँ मैले, अलिकति स्क्रिन सर्ट ठुलो बनाइदिनु होला। हजुर, अब हामी लगभग कार्यक्रमको अन्तिम चरणतिर छौँ र यहाँहरूको प्रतिक्रिया आयो भने हामीलाई अझ राम्रो हुनेछ भन्ने हामीले सम्झेका छौँ। किन भन्दाखेरि यो केवल तपाईँहरूकै लागि हामीले गरेका हौँ यो कार्यक्रम, सम्पूर्ण नेपालीहरूले यो कुरा बुझुन्, सुनुन् र यो कुरा उठाउन् भन्ने हाम्रो मुख्य ध्येय नै हो। र सरकारले पनि यो कुरा सुनेर आफ्नो कार्यक्रम चाहिँ अथवा आफ्नो कार्य जुन छ सन्धिको विषय, यो चाहिँ के अरे सीमा विवादको कुरा चाहिँ निरन्तर अगाडि बढाओस् भन्ने नै हाम्रो चाहिँ यो कार्यक्रमको एउटा दबाब भनौँ, एक प्रकारले यहाँबाट भए पनि नेपाल सरकारलाई खबरदारी चाहिँ गर्दै गरेको अवस्था हो। त्यस्तै जो अलिकति खबरदारी त साथसाथै जस्तो अलिकति भर्खरै मात्रै एउटा नेपालबाट समाचार पनि प्राप्त भएको थियो, नेपाल सरकारकै कुनै बालवाला मन्त्रीले नेपाल सरकारको गोप्य सूचनाहरू चाहिँ भारत सरकारलाई बुझाएको भन्ने कुराहरू पनि समाचारमा आएको थियो र उहाँ अहिले बालवाला मन्त्री पनि हुनुहुन्छ। त्यस्ता किसिमका चरित्र भएका
व्यक्तिहरू मन्त्रीहरू छन् भने ती मन्त्रीहरूलाई अब फेरि अब तुरुन्तै एक्सन गर्नुपर्ने सरकारले राखिराखेको अवस्था पनि हो। त्यो न्युजहरू आएको छ, किनभने नेपाल सरकारको क्याबिनेटमा भएको बैठक यता नसकिँदै उता भारतको मिडियामा आएको कुराहरू चाहिँ यो पछिल्लो चरणको एकदमै दुःखदायी कुराहरू। अब कहाँबाट सूचना चुइयो भन्दाखेरि नेपाल सरकारकै बहालवाला मन्त्रीबाट चुइएको भन्ने खालको सूचनाहरू प्राप्त पनि भएको छ, समाचारहरू त्यो तरिकाले आएका छन्। र त्यस्तो किसिमका यदि व्यक्तिहरू त्यस्ता किसिमका राष्ट्रघाती व्यक्तिहरू छन् भने उनीहरूलाई पनि हामीले एक प्रकारले जनताबाट कारबाही गर्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। जस्तो सूर्य सिंह लिम्बूकै प्रतिक्रिया यहाँ रहेछ, उहाँले फेरि प्रतिक्रिया दिनुभएको छ, कमेन्ट गर्नुभएको छ। नक्सा त हाल्यो तर कालापानीमा रहेको भारतीय सैनिकहरूलाई कसरी हटाउने हो? भारतीय सैनिक हटाउन नेपाल सरकारले सक्दैन भने नक्सा त भारतको दिल्लीसम्म बनाउँदा पनि भइहाल्यो नि भनेर भन्नुभएको छ। होइन, अब त्यो त उहाँको तर्क होला होइन। अब नक्सा जहाँ भयो त्यहाँसम्म गर्ने त अब एउटा तपाईँको तर्क मात्रै हो। तर हामीले चाहिँ यो चाहिँ के अरे इतिहास सम्मत अनि सन्धि सम्मत यो कुराहरूमा रहेर यो गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब नक्सा जहाँ पाए त्यहाँसम्म गर्ने भन्ने कुरा चाहिँ अलिकति तर्कसङ्गत नहुन सक्छ मेरो दृष्टिमा। किन भन्दाखेरि जहाँसम्म हाम्रो चाहिँ नि इतिहासले देखाएको कुराहरू छन् त्यो इतिहासको कुरालाई समेट्दै हामीले चाहिँ नि आफ्नो नक्सा चाहिँ कायम गर्नुपर्ने हुन्छ होइन। त्यो भएकोले अब हामीलाई अब आवेशको उसमा चाहिँ होइन भारतको दिल्लीसम्म पनि गर्दा के हो र त्यो भन्दा पनि यस्तो छ सूर्यजी, जस्तो भारतीय सैनिकलाई कसरी हटाउने भन्ने सन्दर्भमा तपाईँ हामीले नै बल गर्नु पर्यो। जस्तो अहिले हामी एनएसडी इन्स्टिट्युटबाट यो नेपाल मानचित्र बस निरन्तर रूपमा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। तथापि यसले जुन एउटा हाम्रो उद्देश्य भनेको भारतले अतिक्रमण गरेर भारतीय सैनिक राखिरहेको जमिन नेपालको जमिन छ, त्यो जमिनबाट भारतीय सैनिक हटिनुपर्छ भन्ने आवाज नै हो। त्यस कारणले अब कसरी हटाउने भन्ने सन्दर्भमा नै हामीले बारम्बार यो बहस चलाइराखेका छौँ, 16औं श्रृङ्खलामा आयौँ। त्यसो गर्दै गर्दाखेरि के हो भन्ने हाम्रो मान्यता भने नेपाली विशेष गरेर नागरिकहरूको एकदमै दह्रो आवाज हुनुपर्छ भन्ने लाग्छ मलाई। र नेपाल सरकारले अहिलेसम्मको जुन इतिहास हेर्दै आउँदाखेरि राजा रजौटाहरूले पनि त्यो विषयमा त्यति नबोलेको अवस्था हो। अब महेन्द्रले नै भारतीयहरूलाई पहिला 1916मा चाइना र इन्डिया लडाइँ हुँदाखेरि भारतीय सैनिकहरूलाई केही सजिलो होस् भन्ने तरिकाले चाहिँ त्यहाँ सेल्टर राख्नको लागि दिएको भन्ने कुरा पनि बुझिएको पनि छ। त्यस कारणले गर्दा त्यस पछाडि राखिसकेपछि फेरि त्यतिकै कब्जा गर्यो। तत्कालीन राजा रजौटाहरूले पनि त्यसलाई ध्यान दिएनन् र धेरै वर्ष प्रजातन्त्र आयो, बौद्धले आयो, प्रजातन्त्र आयो, त्यस पछाडि गणतन्त्र आइपुग्दासम्म पनि यो आवाजहरू उठान गर्ने भन्ने कुराहरू त आइराखेका थिए। तर अहिले पछिल्लो चरण भलै नेपाल सरकारको अहिलेको वर्तमान केपी सरकार ओली अथवा केपी शर्मा ओलीले कुनै बेला महाकाली सन्धिमा गर्दाखेरि उनको ठुलो भूमिका थियो भन्ने कुराहरू प्रष्ट रूपमा त्यो इतिहासमा दर्ज छ र नेपाल कम्युनिस्ट पार्टीहरूको इतिहासमा पनि त्यो दस्तावेजमा पनि राम्रो दर्ज छ। तथापि अहिले केपी सरकारको ओलीले यो नेपाल जुन अतिक्रमण भएको जग्गा हो नेपालको भनेर मन्त्रीमण्डलबाट सार्वजनिक पास गराएर राष्ट्रपति मार्फत चाहिँ लाछाप लगाएर कमसेकम भए पनि एउटा नक्सामा एक प्रकारले त्यो गर्ने आँट त गरेको छ होइन। अनि त्यस्तै अब परराष्ट्र मन्त्रीले पनि यो विषयलाई लिएर साथै अहिले हामीले यो सैनिकका कुरा गऱ्यौँ, गोर्खा भर्तीका कुराहरू गऱ्यौँ। त्यो गोर्खा भर्ती पनि अब चाहिँ नेपालले परिमार्जन गर्नुपर्छ, यो त्यति बेलाको सन्धि अनुकूल अब भएन यो चाहिँ भन्ने खालको सन्धिलाई पनि अब यसलाई विचार गर्नुपर्छ भन्ने खालको कुराहरू उहाँले गर्नुभएको छ। यही विषयले नै अहिले नेपालमा चम्किरहेको छ अथवा यो विषय चलिरहेको छ र यही विषयले भारतलाई एकदमै चिडिएको अवस्था छ। त्यो तपाईँ हामीलाई थाहै छ, टाउको दुखाइको विषय पनि भयो र त्यही विषयलाई नै हामीले
कसरी अब अगाडि बढ्दा हुन्छ भन्ने कुरोहरू चाहिँ हामीले सानो यो हङकङको एउटा सानो एनएसडिडी स्टुडियो मार्फत निरन्तर रूपमा नेपाल सरकार चाहिँ हट्नु हुँदैन है यो विषयमा। अब जे गरेको छ यो एकदम राइट पोइन्ट छ, ऐतिहासिक तथ्यहरू ठिक छन्, आधारहरू हाम्रो नेपाल सरकारकै पल्ला भारी छ, यो तथ्यहरूलाई चाहिँ आधार मानेर नेपाल सरकारले हट्नु हुँदैन भन्ने कुरा छ। र तथापि नेपाल सरकारभन्दा पनि अहिले चाहिँ विशेष गरेर नागरिकको तर्फबाट जागरुक हुन जरुरी देखिएको छ। र त्यस्तै उहाँले अघि नै एउटा प्रतिक्रिया पनि दिनुभएको थियो, अब हामी यहाँ बोल्दै थियौँ त्यस कारणले गर्दा सम्भव भएन। तर उहाँले फेरि अगाडि लेख्नु भएको छ, गोर्खा त गोर्खा जिल्लावासीलाई जनाउँछ, सम्पूर्ण नेपालले किन गोर्खाली भनिएको होला भन्ने कुरा गर्नुभएको छ। यो विषय त्यो तपाईँको मात्र होइन, भारतमा बस्ने नेपालीहरूलाई पनि अब गोर्खा नै भनिन्छ। अनि अब हामी नेपालीहरूलाई प्राय तत्कालीन अवस्थामा नेपाली नभनेर गोर्खा नै भनिएको भन्ने बुझिएको छ। अनि अर्को कुरो गोर्खाको इतिहास भन्छ होइन, नेपालीको इतिहास भन्दैन अहिले, गोर्खाको इतिहास भन्छ। लडाइँ तपाईँको आर्मीको कुरा गर्ने बित्तिकै गोर्खाली भन्छ होइन। हजुर, अब यो गोर्खा जिल्लाको कुरा त ठिकै हो, तत्कालीन अवस्थामा अब पृथ्वीनारायण शाहले गोर्खा राज्यबाट उसले नेपाल एकीकरण सुरु गरेकोले गर्दाखेरि तत्कालीन पृथ्वीनारायण शाहका आर्मीहरूलाई सिपाहीहरूलाई गोर्खा भनिन्थ्यो, आयो गोर्खाली भन्थ्यो अरे होइन। त्यतिकै त्यही गोर्खालीकै सेरोफेरो रहेर भर्ती पनि त्यही तरिकाले हुँदै आयो। अनि आउँदै गर्दाखेरि अब गोर्खाली चाहिँ एउटा पर्यवाची शब्द नै भयो नेपालीहरूको भन्ने बुझ्नु पर्यो। हामीले चाहिँ त्यसरी बुझ्छौँ। अब यहाँले कसरी बुझ्नु भएको छ त्यो तपाईँले बुझ्ने तरिका हो होइन, हामीले चाहिँ यसरी नै बुझ्छौँ। ठिकै छ, यहाँले जिज्ञासा राख्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हवस् त दर्शकवृन्द, हाम्रो उहाँ हरिशङ्कर विष्टले पनि अहिले प्रतिक्रिया दिनुभएको छ। उहाँले एब्सोल्युटली राइट, सो एप्रिसिएटेड भन्नुभएको छ। धन्यवाद हरि सर। यहाँ उहाँ चाहिँ यहीँ हङकङमा बस्नुहुन्छ, चिन्नुहुन्छ होला होइन? हजुर, देखेको छु। होइन, उहाँको विषयमा चाहिँ भन्नुपर्दा उहाँ यो नेपाली, चाइनिज र नेपालीको एउटा राम्रो जानकार हुनुहुन्छ। उहाँले पुस्तक पनि निकाल्नु भएको छ। त्यो पुस्तकको बारे उहाँले निकालिसक्नु भएको छ, एकदम सजिलो पुस्तक निकाल्नु भएको छ। त्यो विषयमा खै हामी एकचोटि वार्तामा बस्ने भन्ने कुरा त भएको थियो, तर उहाँको समय र मेरो समय नमिलेर त्यो भएको छ। हरि सर, तपाईँलाई धेरै धेरै धन्यवाद। र त्यस्तै अन्य प्रतिक्रियाहरू पनि यहाँहरूले जनाउनु होला। यहाँ विशेष गरेर अलिकति अध्ययनमा रुचि राख्ने तपाईँ जस्ताहरूले पनि यो यस्तो विषयहरू राखिदिनु भने हामीलाई चाहिँ अलिकति पढ्न सजिलो पनि हुन्छ र त्यो कुराहरू पनि राख्न सजिलो हुन्छ भन्ने लाग्छ। त्यस्तै चन्द्रप्रकाश हाङ्गामले पनि सेवारो भन्नुभएको छ, यहाँलाई पनि सेवारो। र अब हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। निरु लिम्बुज्यूले पनि सेवारो भनेर भन्नुभएको छ, यहाँलाई पनि सेवारो। KB1M पनि आउनुभएको छ। अब उहाँहरू भर्खर आउनु सुरु गर्नुभयो, अब हामी कार्यक्रमको अन्तमा आइसक्यो गर्नु। अवश्य पनि यो हाम्रो कार्यक्रम चाहिँ उहाँले रिमाइन्डिङ गरेर जुनसुकै बेला पनि हेर्न सक्नुहुनेछ होइन। हामीले विविध विषयमा छलफल गरेका छौँ र त्यो भएकोले यो हामीले कार्यक्रम सिध्याउँदै गर्दा आउनु भए पनि त्यो चाहिँ पुनः दोहोऱ्याएर हेर्न सक्नुहुनेछ उहाँहरूले। हवस् त, आजको हाम्रो यो नेपाल मानचित्र बहसको 16औं श्रृङ्खलाबाट बिदा हुनुभन्दा पहिले अलिकति मैले यहाँलाई जानकारी दिन चाहेँ। एनएसडिडी स्टुडियोको यो लाइभ फेसबुक मार्फत अहिले हामी छौँ र तपाईँहरूले यो जुन नेपाल मानचित्र बहसको श्रृङ्खलाहरू एकबाट निरन्तर रूपमा हामी आइराखेका छौँ, अहिले 16औं भएको छ। यो तपाईँहरूले लाइभमा देख्न सक्नु भएन भने पनि यदि समयको अभाव भएर देख्नु, कति त समयको अभावले देख्न सक्नुहुन्न, तर यो बहसलाई तपाईँहरूले युट्युब एनएसडिडी स्टुडियो नेपाल हङकङको युट्युबमा गएर तपाईँहरूले कुनै पनि बेला आफ्नो मोबाइलको स्क्रिनमा यहाँहरूले देख्न सक्नुहुनेछ, हेर्नु सक्नुहुनेछ। हेरेर प्रतिक्रिया दिनुहोला, सल्लाह दिनुहोला,
त्यस्तै विचारहरू राख्नुहोला भन्ने आग्रह गर्दै अहिले यहाँ एकजना को पनि आउनुभएको थियो, उहाँले सेवाहरू भन्नुभएको जस्तो लाग्छ। विकास साक्य सेवाहरू भन्नुभएको छ, यहाँलाई पनि सेवाहरू। हवस् त, आजको हाम्रो नेपाल मानचित्र बहसको 16औं श्रृङ्खलाबाट यस कार्यक्रमका निर्देशक देवमाल लिम्बू, सहकर्मी प्रस्तुता टङ्क सम्बाम्फेका साथमा म इन्द्र लोक्सम यहाँहरू समक्ष बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते।